क्रिकेट एन्ड मोर। दर्शकबिन, हिमालय टेलिभिजनको प्रस्तुति क्रिकेट एन्ड मोर कार्यक्रममा स्वागत छ। म विराट उपस्थित भइसकेको छु अर्को एउटा एपिसोड लिएर, र क्रिकेट एन्ड मोरमा थाहा छँदैछ हामी नेपाली क्रिकेटको तमाम गतिविधि, विश्व क्रिकेटको गतिविधि लगायत विभिन्न व्यक्तित्वहरूसँग पनि प्रत्येक हप्ता कुराकानी गर्ने गरेको छु। र यस हप्ता मसँग हुनुहुन्छ एकजना अन्डर 19 नेसनल क्रिकेटर र पछिल्लो समय नेपाली घरेलु क्रिकेटमा अलिकति प्रभाव बनाइरहेका, चर्चा कमाएका एकजना क्रिकेटर मसँग हुनुहुन्छ। उहाँको नाम हो भीम सार्की। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ भीम। धन्यवाद। के छ, भर्खरै जोन्टी रोड्ससँग पनि भेट्नुभयो, जोन्टी उपनामले पनि चिनिन्छ नेपाली क्रिकेटमा, र नेपालमा चाहिँ जस फिल्डिङले गर्दाखेरि एउटा जानिने क्रिकेटर, भर्खरै जोन्टी रोड्सलाई पनि भेट्नुभयो, कस्तो महसुस भयो जोन्टीसँगको भेटघाट? जोन्टीसँगको भेटघाट एकदमै रमाइलो भयो, किनकि अब मेरो आइडल नै उहाँ हुनुहुन्छ। फिल्डिङको रूपमा मैले धेरै टुर्नामेन्टहरू पनि राम्रो गरेको छु फिल्डिङबाटै, तर उहाँलाई भेट्न पाउँदा एकदमै खुसी भयो, खुसी लाग्यो, एकदमै धेरै खुसी भयो उहाँलाई भेट्दा चाहिँ, आफ्नो फेस टु फेस भेट्न पाउँदा एकदमै ठुलो खुसी भयो। नेपाली क्रिकेटमा चाहिँ तपाईँलाई चाहिँ जोन्टी उपनामले चिनिन्छ, किनकि तपाईँको फिल्डिङ चाहिँ एकदम जोन्टी रोडसँग म्याच खाने खालको, अथवा भनौँ फिल्डिङ एकदम उत्कृष्ट छ, होइन? हजुर। कहिलेदेखि यो जोन्टी उपनामले तपाईँलाई भन्न थाले? म भर्खर क्रिकेट सुरु गर्दा हाम्रो कञ्चनपुरमा, हाम्रो खुला मजमा एकाडेमी छ, केसिए, अनि उहाँ सुरु गर्दा चाहिँ म यत्तिकै बसिराख्थेँ बाहिरतिर, म घरबाट रेगुलर खेल्न चाहिँ जान्थेन, बसिरहेको हुन्थेँ। त्यतिखेर एक दिन पछाडि बोलाएँ, मैले बल फाल्दा चन्द्र साउद दाई उहाँले चाहिँ बोलाउनु भयो, अनि क्रिकेट खेल्ने हो, अनि मलाई हजुर खेल्ने हो, अनि ल भोलिदेखि जुत्ता र ट्राउजरहरू किटमा आउनु, अनि खेल्दा हुन्छ भने। अनि त्यहाँ जाँदाखेरि म थर्ड ब्यान्डमा फिल्डिङ गर्थेँ, अनि डाइभ साइभ हानेर बल समात्ने अनि पास गर्ने गर्थेँ, अनि मलाई चाहिँ त्यो चन्द्र साउद दाईले चाहिँ जोन्टी नाम राखिदिनु भयो, त्यहीँदेखि सबैले जोन्टी जोन्टी भनेर चिन्नुहुन्छ। ए, चन्द्र साउदले चाहिँ तपाईँले नाम दिलाउनु, जस पखर सुरुमै खेल्दाखेरिदेखि नै तपाईँको फिल्डिङ चाहिँ उहाँले देखेर जोन्टी भन्नु, चन्द्र साउदले कति वर्ष अगाडि? यो लगभग म त्यतिखेर आठमा पढ्थेँ, आठमा पढ्दाखेर मन चाहिँ खुला मनमा ट्रेनिङ हुन्थ्यो, विनोद भण्डारी, चन्द्र साउद, नरेश दाई, प्रदीप बुढाएर दाई, सबै दिपेन्द्र हिरी दिल्लीमा सबै त्यहाँ खेल्नुहुन्थ्यो। त्यतिखेर चाहिँ पछि मैले फिल्डिङले गर्दा नै म सुरुमा एक दुई महिना त फिल्डिङ मात्रै गरेँ, अनि पछि पछि ब्याटिङ दिँदै जानुभयो, अनि त्यहीँदेखि अब चन्द्र दाईले चाहिँ त्यहीँदेखि नाम राखिदिनु भयो, अनि त्यसपछि सबैले जोन्टी जोन्टी भनेर चिन्न थाले, जोन्टी जोन्टी भनेर चिन्न थाले, र लास्टमा चाहिँ जस यसपालि चाहिँ सपना पनि साकार भयो, जोन्टी रोडसँगै तपाईँको भेट भयो। हजुर, यसमा अब मलाई सुरुमा क्याम्पदेखि नै अटेन्ड गर्ने मन थियो जोन्टी रुट्सको, त चाहिँ अब त्यहाँ टिपिएलमा मैले शक्ति दाईलाई पहिले नै फिक्स भनिसकेको थिएँ कि म खेल्छु भनेर, भनेको न उता शक्ति दाईले धोका दिएको जस्तो हुने हुनाले मैले त्यही भएर मैले आउन सकिनँ क्याम्पमा चाहिँ, तर उहाँ चाहिँ मलाई लागेको थियो कि गइसक्नु भयो होला, तर त्यही पनि भेट हुन पाएँ। हजुर, त्यसमा अब म भेट हुनुमा पनि कसैको हात चाहिँ भनौँ त्यसमा पनि, होइन, उहाँले चाहिँ सहयोग गर्नुभयो, उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु, अनि पारस दाईले पनि लिएर जानुभयो त्यहाँ। त्यो चाहिँ एउटा अचम्मक एउटा एचिभमेन्ट, जुन पनि एउटा खेलाडीको लागि हुन्छ, एउटा आइडल क्रिकेटरलाई भेटौँ भन्नुहुन्छ, एउटा आइडल क्रिकेटर हुन्छ आफूले भनेको, त्यसलाई भेट्न पाउनु एउटा जस भगवान्ले जुराएको जस्तो खालको सिचुएसन भयो। हजुर हजुर, अब आफ्नै फेस टु फेस उहाँलाई भेट्न पाउँदा, उहाँसँग केही कुराहरू गर्न पाउँदा धेरै खुसी भयो। यो सायद अब दोस्रोचोटि आउला नआउला, तर यो मेरो लाइफको सबैभन्दा ठुलो भनौँ न, अब आफ्नो आइडललाई भेट्न पाउँदा एकदमै खुसी भयो। कस्तो के कुरा भयो जोन्टीसँग भेट्दाखेरि? कि त्यही, धेरै लामो भेट त भएन हाम्रो, पाँच दस मिनटको भयो। उहाँले ब्याट स्पोन्सर गर्नुभयो, मिहिनेत गर्नुहोस्, मिहिनेत गर्नलाई इन्करेज गर्नुभयो, राम्रो छ, मलाई हेर्ने बित्तिकै भन्नुभयो एल्बो हिप्स राम्रो छ, फिट भन्नुभयो, अनि त्यो खुसी लाग्यो उहाँलाई भेटेर। धेरै लामो समय भेट त हुन सकेन, पारस दाईले कुरा गराइदिनु भयो धेरै। के भन्नु, जोन्टी नेपालको जोन्टी चाहिँ भीमा भनेर कसरी चिनाउनु? पारस दाईले चिनाउनु भयो, जस्तै उहाँ हजुरको रोल मोडल रे उरे हो, अनि नेपालको जोन्टी उसले जोन्टी भनेर चिनिन्छ, यस्तै भन्नुभयो पारस दाईले, अनि कुरा गरेर एकछिन त्यसपछि जो टिप्सहरू पनि दिनुभयो अथवा राम्रो कुराकानी भयो? राम्रै कुराकानी भयो। कस्तो महसुस भयो भेटघाट गरिसकेपछि, एउटा सपना पुरा भयो जस्तो एउटा सिचुएसन, कस्तो खालको फिल भयो? धेरै अब त्यतिखेर केही बोल्न ऊ नै आएन क्या, अब आफ्नो फेस टु फेस देखिरहेको छु उहाँलाई, अब त्यही भएर अब केही बोल्न जस्तै आएन त्यस्तो कुराहरू, अनि धेरै जस एउटा ठुलो मोमेन्ट, ठुलो मोमेन्ट मेरो लाइफको एकदमै ठुलो मोमेन्ट, ठुलो मोमेन्ट भयो। 2016 अन्डर 19 जुन नेसनल क्रिकेट टिममा स्थान पाउनुभयो, त्योभन्दा अगाडि जस घरेलु क्रिकेट अन्डर 19 अन्डर 16 खेल्दै आउनुभयो, त्यो बेलादेखि अहिले जुन ग्राफ चाहिँ जुन बढिरहेको छ जोन्टीको, र 16 अब चाहिँ अब दुई वर्षको जुन पिरियड छ यो टाइममा आउँदाखेरि चाहिँ जोन्टी चाहिँ अब जस नेसनल टिममा पर्न लायक एकजना खेलाडीको रूपमा पनि जोन्टीलाई अब जोन्टी भनौँ अथवा भीमलाई चाहिँ लिन थालिसकेको छ, यो यहाँसम्मको यात्रा 2016 जुन अन्डर 19 नेसनल टिम
को यात्रादेखि अहिले यो भर्खर पोखरा प्रिमियर लिगमा राम्रो प्रदर्शन गरिसकेपछि एउटा नेसनल टिमको प्लेयरको जुन हकदार प्लेयर हुँदाखेरि यो यात्रालाई कसरी सम्झिनुहुन्छ? म अहिले खास भन्नुपर्दा त म आफ्नो गेम बाई गेम म्याच बाई म्याच गइरहेको छु, आफ्नो आउने म्याच हरेक म्याचमा आफ्नो 100% दिइरहेको छु। अब त्यो नेसनल टिमबाट खेल्ने त सबैको सपना हुन्छ, त्यो मेरो क्रिकेट बाहेक लाइफमा मेरो अरू केही पनि छैन, पढाइ पनि क्रिकेटले गर्दा नै बिग्रियो, त्यही भएर अब नेसनल टिममा पढ्ने त अब सबैको सपना हुन्छ, त्यो मेरो पनि छ। त्यो यात्रा चाहिँ कस्तो भयो, यो समग्र जर्नीमा चाहिँ के सिक्नुभयो, के गर्नु? अब त्यसलाई यसो फ्ल्यासब्याक फर्केर हेर्दाखेरि अब म म्याच आफ्नो नेक्स्ट म्याचको लागि प्रिपरेसन गर्छु। अब मेरो नेक्स्ट म्याच के छ र म आफ्नोतिरबाट के गर्न सक्छु, हजुर, त्यसको लागि म आफ्नो म्याचमा 100% दिन्छु। एभ्री म्याचमा ब्याटिङ होस् या फिल्डिङ होस् या बोलिङ पाए पनि म गर्छु। त्यही भएर अब धेरै कुरा भन्नुपर्दा अब पहिलेभन्दा अहिले धेरै बेटर भइरहेछ, फिल्डिङ पनि बेटर आउँछ अनि ब्याटिङ गर्दा होस्, किनकि रेगुलर अहिले 19 टिममा विनोद दास गुरुहरूसँग खेल्न पाइरहेको छु अनि जो पनि हुनुहुन्छ कोचेसहरू राम्रो पाइरहेछ अहिले, त्यही भएर अब इम्प्रुभमेन्टहरू भइरहेछ। अब तपाईँको करियरको कुरा गर्दाखेरि चाहिँ सुरुमा कञ्चनपुरबाट खेल्नुभयो, अन्डर 16 क्याम्पमा, अन्डर 16 मैले नेसनल कञ्चनपुरबाट खेलेको, म त्यसमा चाहिँ बेस्ट बोलर भएको थिएँ। बेस्ट बोलरबाट आउनुभएको छ, ब्याट्सम्यान थिएँ अनि अफ स्पिन पनि गर्थेँ त्यतिखेर, अनि त्यसमा चाहिँ मैले 4 म्याचमा 16 विकेट बेस्ट बोलर भएको थिएँ, अनि त्यसमा फर्स्ट म्याचमा 50 पनि हानेको थिएँ, 57 हानेको थिएँ, हजुर, अनि त्यसमा चाहिँ हाम्रो खै के भएर अनि म नेसनल टिममा परेन त्यतिखेर। क्याम्पसम्म पर्नु भयो कि त्यहाँ? क्याम्पमा पनि परेन त्यसपछि 19 त्यसपछि त्यहीबाट चाहिँ घरबाट पनि सपोर्ट मिल्न सुरु भयो मलाई, अनि पहिला चाहिँ नखेले ताउता भन्नुहुन्थ्यो, पछि बुवाले चाहिँ सपोर्ट गर्नुभयो त्यहाँदेखि, अनि घरमा अनि पत्रिकामा नाम आउँदा स्कुलमा पनि खुसी हुनुभयो सबै। मैले इक्जाम छोडेर हजुर त्यतिखेर इक्जाम पनि छोडेर आएको थिएँ, बोर्ड इक्जाम मैले 8 मलाई लाग्थ्यो कि म क्रिकेटमा केही गर्न सक्छु जस्तो लाग्थ्यो, अनि त्यही भएर मैले 3 इक्जाम दिएको थिएँ, इक्जाम बाँकी इक्जाम छोडेर आएको थिएँ मैले यहाँ, हजुर, अनि त्यही बेलादेखि पढाइ पनि बिग्रियो अनि यता नेसनल टिममा पनि पर्न सकिएन, पर्फर्मेन्स त राम्रै भएको थियो तर के कारणले गर्दा परेन, त्यहीदेखि अब अन्डर 19 क्याम्पहरू गरियो, म्याचहरू पनि टुर्नामेन्टमा पनि रेगुलर सहभागिता भयो, पर्फर्मेन्स भएन त्यतिखेर, अनि अहिले आउँदै गर्दा नेसनल टिममा परेपछि अन्डर 19 टिमसँग यात्रा कसरी भयो? त्यो बेलामा ट्यालेन्ट लिन जगतगुरु आउनुभएको थियो, हाम्रो धनगढीमा ट्यालेन्ट हुनुभएको थियो, रमन दाई जगतगुरु समथिङ एकजना को आउनु, 16 अन्डर 19 जुन श्रीलङ्का टुर थियो त्योभन्दा अगाडिको ट्यालेन्ट हन्टमा चाहिँ नै त्यतिखेर त्यस्तो ट्यालेन्ट हन्ट भएको थिएन, हाम्रो रिजनल सिलेक्सनहरू हुन्थ्यो छनौट, होइन 2016 अन्डर 19 जुन श्रीलङ्कामा भएको थियो, अन्डर 19 थियो त्योभन्दा अगाडि ट्यालेन्ट हन्ट गरेको, त्यो बेलामा चाहिँ हजुर छानिनु भएको, त्यस बेलामा जगतगुरु आउनु भएको थियो, त्यहाँ चाहिँ 100-200 धनगढीमा छनौट भएको थियो धनगढीमा, त्यसमा चाहिँ म अनि हाम्रो कञ्चनपुरको मात्रै 7 परेको थियौँ नेसनल यता म्याच खेल्नु, त्यहाँबाट क्याम्पमा आएँ, क्याम्पमा पर्फर्मेन्स गरेँ राम्रै भयो, त्यसबाट त्यही सिलेक्सन गर्नुभयो गुरुहरूले, फर्स्टचोटि श्रीलङ्का टुर खेले। त्योभन्दा अगाडि चाहिँ जुन 19 नेसनल थियो त्यो बेलामा खास प्रदर्शन कस्तो भएको थियो? त्यस्तो थिएन त्यतिखेर प्र्याक्टिस पनि त्यस्तो हुन्थेन, कहिले खेल्ने कहिले नखेल्ने, त्यतिखेर अब भनौँ न आफ्नो क्रिकेटमा के गर्नुपर्दा के हुन्छ के गर्दा केही पनि थाहा थिएन त्यतिखेर, भनेपछि ट्यालेन्ट हन्टबाट अन्डर 19 नेसनल टिमसँग यात्रा गर्नु, हजुर, तर 2016 जुन श्रीलङ्कामा भएको थियो त्यति तपाईँले सम्झना लायक त प्रतियोगिता भएन खासै, भएन त्यसमा चाहिँ अब भएन, 2 म्याच खेलेँ सुरुको इन्डियासँग र श्रीलङ्कासँग, तर खासै प्रदर्शन राम्रो भएन त्यसमा चाहिँ, त्यसपछि म 2 टुर्नामेन्ट अन्डर 19 बाहिर भएँ, हजुर, त्यसपछि फेरि क्याम्पमा मैले पर्फर्मेन्स गरेँ, फेरि मलेसिया टुरमा फेरि एसिया कप भयो, त्यसमा चाहिँ फर्स्ट म्याचमा राम्रै त्यो टुर्नामेन्ट हजुर राम्रो गर्नुभयो त्यहाँ, त्यसपछि रेगुलर रूपमा चाहिँ खेल्दै आउनुभएको, त्यसपछि घरेलु लिगमा चाहिँ अलिकति टर्निङ पोइन्ट भनेको त मलाई प्रधानमन्त्री कप हो यो वर्षको प्रधानमन्त्री कप, नेसनलहरू धेरै कम हुन्छ टुर्नामेन्टहरू, एउटा हाफ सेन्चुरी इनिङ थियो, त्यसपछि अर्को एउटा 40-50 बिचको एउटा फाइनलमा 47 एपिएफसँग त्यो इनिङ थियो, हजुर त्यस प्रधानमन्त्री कपमा आउँदाखेरि चाहिँ आफूलाई अलिकति परिपक्व खेलाडीको रूपमा पाउनुहुन्छ, कस्तो त्यो बेलाको त्यतिखेर म रेगुलर प्र्याक्टिसमा थिएँ, हाम्रो महेन्द्रनगरमा चाहिँ नेट्स छैन, हाम्रो खुला मञ्चमा खेल्छौँ, त्यहाँ चाहिँ रेगुलर ट्रेनिङमा थिएँ त्यतिखेर, टाइम पनि थियो, रेगुलर ट्रेनिङ गर्दा गर्दै मलाई चाहिँ विनोद भण्डारी दाईले कल गर्नुभयो, त्यो उता कर्णाली प्रिमियर लिगको लागि आर्मीबाट खेल्छौ भन्नुभयो, अनि हुन्छ त म खेल्छु भने, अनि त्यहाँ
त्यहाँ 11 को एक्जाम 3 वटा एक्जाम दिएको थिएँ अनि मैले त्यहाँ एक्जाम पनि छोडेर त्यहाँ कर्णाली प्रिमियर लिग खेल्न गएँ। त्यसपछि कर्णाली प्रिमियर लिगमा मलाई फर्स्ट म्याचमा चान्स मिल्यो, सेकेन्ड म्याचमा चान्स मिल्यो, त्यसमा चाहिँ मैले 47 हाने, 36, 38, 28 बल हानेको। त्यसबाट मलाई फेरि पिएम कप खेल्नुपर्छ है हाम्रो टिमबाट भन्नुभयो, आर्मीबाट अरू दायहरूले पनि भन्नुभयो, सागर दायहरू सिनियर दायहरूले पनि भन्नुभयो। त्यस त्यहाँबाट सिधै सुर्खेतबाट यता पिएम कप यस्तो रहेछ, कहानी यस्तो रहेछ, फेरि पढाइ छोड्नुभयो, मतलब भनौँ एक्जाम छोड्नुभयो, एक्जाम छोडेर आर्मीको लागि खेल्ने अवसर आयो, आर्मीमा खेल्नुभयो। कर्णाली प्रिमियर लिग खास त्यति ठुलो प्रतियोगिता पनि त्यसको लागि पनि आर्मीमा खेल्ने अपर्च्युनिटी चाहिँ ग्राब गरिहाल्नुभयो। हजुर हो, त्यो अब यस्तो हाम्रो मेरो लाइफमा क्रिकेट बाहेक अरू केही नै छैन भन्दा हुन्छ अब, किनभने अब पढाइ पहिल्यैदेखि बिग्रियो, अब त्यसपछि रेगुलर पनि भइएन, कहिले टुर्नामेन्ट यता कहिले टुर्नामेन्ट उता, त्यही भएर ठिक छ जब मिल्छ भने किन, राम्रो भयो भने मिल्छ भने किन नजाने भनेर चाहिँ आएको। जब जागिरी त तपाईँ हुनुहुन्न, अहिले मेरो भएको छैन भनौँ, अहिले त्यो डकुमेन्टहरूमा पनि त्यस्तै छ, त्यो अचम्मको रहेछ। तपाईँ कुरा गर्दाखेरि मलाई पहिले थाहा पनि थिएन कि जस क्रिकेट एकदम प्रायोरिटी रहेछ र पढाइभन्दा पनि जस म फोकस चाहिँ तपाईँ एउटा क्रिकेट नै खेल्छु अथवा यसमा नै गर्छु भने अपर्च्युनिटी पनि आउँदै गएको रहेछ। हजुर, क्लासमा म 5 फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो क्लास स्कुलमा पनि, सरकारी चाहिँ पढेँ, बोर्डिङ होइन, प्राइभेट पढ्न पाएन, हाम्रो घर स्थिति त्यस्तै हुनाले प्राइभेट पढ्न पाइएन सानैदेखि, हाम्रो फ्यामिली ठुलो जोइन्ट फ्यामिली हुनाले अब सरकारी पढ्थेँ, त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ। अनि मलाई चाहिँ क्रिकेट एक्जाम छोडौँ कि नछोडौँ जस्तो भइरहेको थियो, बुवाले चाहिँ नछोड्नु भनेर भन्दै हुनुहुन्थ्यो, स्कुलमा पनि सरहरूले त्यस्तै भन्दै हुनुहुन्थ्यो, तर मलाई लाग्यो म खेल्न सक्छु जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले आफ्नै मनमा लिएँ कि या त पछि भएन भने, यो पालि भएन भने या त क्रिकेटै खेल्छु या त पछितिर केही न केही गरौँला भनेर पढाइ अलि त्यस्तै भयो। त्यहाँदेखि चाहिँ अब क्रिकेटै खेल्छु जस्तो आयो, एउटा विश्वास चाहिँ तपाईँको मनमा चाहिँ जहिले पनि रहेछ कि म क्रिकेटमा के गर्छु भन्ने एउटा भित्रको विश्वास हुन्छ नि, हजुर, त्यो एउटा खेलाडीको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ तपाईँसँग रहेछ भने चाहिँ जस अपर्च्युनिटी दियोस्, इक्जाम होस्, पढाइ होस्, जे होस् छोडेर चाहिँ म क्रिकेटमा अपर्च्युनिटी आयो भने चाहिँ अगाडि बढ्छु भन्ने जस त्यो जुन कर्णाली प्रिमियर लिग खेल्न जानुभयो त्यसले पनि तपाईँलाई एकदम फाइदा गऱ्यो भने, त्यो बेला म उपस्थित पनि थिएँ त्यो कर्णाली प्रिमियर लिगमा, त्यो बेलाको राम्रो इनिङले गर्दाखेरि प्रधानमन्त्री कपमा तपाईँ टिममा आउनुभयो र पिएम कपमा पनि राम्रो अपर्च्युनिटी पनि पाउनुभयो, आर्मीबाट 3-4, 4 नम्बर, 5 नम्बरमा ब्याटिङ पनि पाउनुभयो र जस रोल जिम्मेवारी जुन तपाईँको आएको थियो त्यो बेला निभाउनु पनि भयो, त्यो प्रधानमन्त्री कपलाई सम्झिनु न। अब प्रधानमन्त्री कप भन्नुपर्दा प्रधानमन्त्री कपमा चाहिँ मेरो सुरु 2 म्याचमा 15-15 रन 14-15 रनमै आउट भएको थियो, त्यसमा चाहिँ अब मलाई यस्तो थियो कि अब रन त मैले बनाउँछु तर एकछिन टाइम लिनुपर्छ जस्तो लाग्यो, अनि त्यही भएर एक सुरुमा चाहिँ जाँदाखेरि केही टाइम लिएँ, अनि सुरुमा चाहिँ उठाएर हान्दिनँ अनि तल तल खेल्छु, त्यस्तै इनिङ बिल्डअप गर्छु अनि त्यसपछि मात्रै लास्टमा गएर ठुलो सर्टहरू खेल्छु भन्ने 2 म्याचपछि चाहिँ त्यो मैले आफै सोचेँ, अनि विनोद दाईले पनि सपोर्ट गर्नुभयो, भन्नुभयो कि एकछिन टाइम लिऊ, केही भएको छैन, टाइम लिएर खेल एकछिन भन्नुभयो, अनि सिनियर दाईहरूले पनि सम्झाउनु भयो, सबै आर्मीमा सिनियर दाईहरू छ, अनिल दाई, सागर दाई, जो पनि सबै राजेश दाईहरू सबैले सम्झाउनु भयो, ठिक छ फर्स्ट टुर्नामेन्ट हो, राम्रो गर, राम्रो हुन्छ भन्नुभयो, अनि लास्ट 2 म्याचमा चाहिँ मैले त्यही दायहरूले भने जस्तै गरेर राम्रो भयो। क्रिकेट एन्ड मोर जस अब त्यसपछि चाहिँ अब जस प्रधानमन्त्री कपपछि चाहिँ भीमसारकोले धेरैले चिन्न पनि थाल्यो, हजुर, त्यो प्रधानमन्त्री कपको जुन इनिङहरू खेल्नुभयो, किनकि 50 ओभरको गेममा नेपालमा 50 ओभर त गेम नै हुँदैन, त्यसमाथि रन हान्ने ब्याट्सम्यानहरू अलिकति कम नै हुन्छन्, त्यसमा पनि इम्पोर्टेन्ट जुन टाइम हुन्छ 3-4 विकेट गएपछि 2-3 विकेट गएपछि आएर रन बनाउने त्यो खालको ब्याट्सम्यानको कमी नै छ नेपालमा भनौँ न, जस त्यो इनिङ खेल्नुभयो, त्यसपछि नाम भीमसारको अलि अगाडि आयो, अन्डर 19 टिमबाट रेगुलर खेल्नुभयो, त्यसपछि पोखरा प्रिमियर लिग भर्खरै भयो त्यसमा बुटबल ब्लास्टर्सको लागि मौका पनि पाउनुभयो, अक्सनमा पनि खरिद हुनुभयो, त्यसपछि त्यहाँ पनि राम्रो प्रदर्शन गर्नुभयो, कस्तो भयो पोखरा प्रिमियर लिग चाहिँ त्यसपछि? पोखरा प्रिमियर लिगभन्दा अगाडि हाम्रो एसिया कप बङ्गलादेशमा भएको थियो, हजुर, अनि त्योभन्दा अगाडि इन्डियामा लखनऊमा भएको, त्यहाँ चाहिँ राम्रो प्रदर्शन ठिक ठिकै भएको थियो, एभरेज पर्फर्मेन्स, तर त्यसमा पनि फिनिस गर्न सकिरहेको थिएन, अनि बङ्गलादेशमा चाहिँ पर्फर्मेन्सै भएन भनौँ, ब्याटिङबाट केही हुँदै भएन, त्यसपछि म अलि धेरै पर्फर्मेन्स नजिक ऊ भएको थिएँ कि, अलि फ्रस्ट्रेट जस्तो फिल भइरहेको थियो, अनि प्र्याक्टिस गर्दाखेरि पनि अलि बढी नै सोचिरहेको थिएँ, त्यही भएर अब पोखरा प्रिमियर लिग, अब त्यसपछिको नेक्स्ट टुर्नामेन्ट पोखरा प्रिमियर लिग थियो, त्यही भएर पोखरा प्रिमियर लिगको लागि तयारी गरेँ, अनि काठमाडौँ हाम्रो 2 दिन क्याम्प लाग्यो, अनि सोमपाल दाईले पनि सपोर्ट गर्नुभयो, अनि मलाई 4 नम्बर खेलाउनु भयो, अरू ब्याट्सम्यानहरू पनि थियो तर मलाई चाहिँ 4 नम्बर दिनुभयो सोमपाल दाईले, फर्स्ट म्याचमा चाहिँ म रन बनाउन सकिनँ, रन बनाउन नसक्दा फेरि सेकेन्ड म्याचमा फेरि चान्स दिनुभयो सोमपाल दाईले,
अनि सेकेन्ड म्याचमा पनि सोमपाल दाइले भन्नुभयो टाइम लिऊ एकछिन केही छैन टाइम लिएर खेल राम्रो छ ब्याटिङ भनेर सपोर्ट गर्नुभयो मोटिभेट गर्नुभयो सिनियर दाइहरू कलाम सर पनि हुनुहुन्थ्यो त्यतिखेर कलाम सरले पनि सपोर्ट गर्नुभयो अनि मैले उहाँले भने जस्तै सुरुमा सिङ्गल ओभरमा फोकस गरेँ अनि लास्टमा गएर राम्रो भयो 50 हाने दोस्रो म्याचमा सेकेन्ड म्याचमा पोखरासँग अनि म्याच पनि जित्यौँ हामीहरू अनि नेक्स्ट म्याच अनि सेम कुराहरू नेक्स्ट म्याचमा पनि गरेँ अनि थर्ड म्याचमा चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स भएन अनि लास्ट म्याचमा पनि भएन त्यो जिताउन सकिन्थ्यो टुर्नामेन्ट त्यो म्याचहरू लास्टको अनि त्यो विराटनगरसँग सन्दीप लामिछाने दाईको टिमसँग पनि त्यो म्याच जिताउन सकिन्थ्यो हामी जित्ने त्यो म्याच जितेको भए फाइनल पनि तर त्यो म्याच जित हार्यौँ अनि त्यसपछि ललित दाई पनि इन्जर्ड हुनुभयो त्यस्तै भयो त्यो तपाईँको हेर्दाखेरि चाहिँ जुन 30 रन 20-30 रन त आरामले बनाइहाल्ने त्यसपछि जुन कन्भर्ट गर्ने चाहिँ खालको देखेको थिएन तर त्योभन्दा अलिकति सुधार चाहिँ पोखरा प्रिमियर लिगमा आएर भयो जस 50 पुग्ने खालको त्यो सिचुएसन आयो कसरी यो आफ्नो विकासलाई कसरी हेर्नु भएको छ जुन ब्याटिङमा चाहिँ त्यो ब्याटिङ भनेको अब स्किल भन्दा नि अब माइन्डको गेम हो अब ब्याटिङ त्यो लेभलमा पुगिसकेपछि अब गर्नै पर्छ हामीहरूले नगरे अब त्यो त आफूले गर्ने कुराहरू त्यो त्यसमा पनि अब भन्नुपर्दा अब लास्टको 7-8 ओभर बाँकी रहँदाखेरि चाहिँ यस्तो लाग्थ्यो कि मलाई चाहिँ अब टिमको स्कोर 130-135 हुन्थ्यो मलाई चाहिँ लाग्थ्यो कि टिमको यहाँदेखि लास्टको 7-8 ओभरमा चाहिँ टिमको स्कोर 180-200 लाने त्यो म अलि बढी नै सोच्थेँ टिमको बर्डनले गर्दा तपाईँको आफ्नो ब्याटिङमा अलिक ब्याटिङमा अब त्यतिखेर मलाई लाग्थेन कि सिङ्गल डबल खेलेर लास्ट 50 ओभरसम्म गएर खेलौँ मलाई लाग्थ्यो कि लास्ट अब 7-8 ओभर बाँकी छ अहिलेदेखि मैले म चाहिँ सेट ब्याट्सम्यान हो उता नन स्ट्राइकमा ट्यालेन्डरहरू हुन्छ त्यतिखेर मलाई लाग्थ्यो कि मैले अब यहाँदेखि क्लिक गर्नुपर्छ मैले हान्नुपर्छ एउटा ब्याट्सम्यान भइसकेपछि 50 रन अथवा 100 पुरा गरौँ अथवा टिमलाई जितसम्म लैजाउँ भने एउटा टार्गेट जहिले पनि ब्याट्सम्यानको हुन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ सुरुमा 2016 एसिया कप खेल्दाखेरि अहिले आउँदाखेरि कतिको परिपक्वता आफूमा के पाउनुभएको छ के चेन्जेस पाउनु भएको छ अहिलेसम्म सुरुको म्याचेसहरू पनि त्यो सुरु स्टार्टिङ करियरमा चाहिँ त्यस्तो इन्टरनेसनल कल्चरको त्यो चाहिँ अनुभव भएको थिएन अहिले खेल्दै जाँदा अनुभव हुँदै गयो अनि कसरी इनिङ बिल्डअप गर्ने त्यो गुरुहरूबाट पनि सिक्दै गइयो युट्युबमा पनि हेर्दै गइयो अनि त्यसरी हेर्दै जाँदा अब आफू सबैभन्दा आफूलाई कन्ट्रोल गर्न सक्नु पर्दो रहेछ के कुरामा सुधार भयो भने चाहिँ राम्रो ब्याट्सम्यान हुन्छ जस्तो लाग्छ तिमीलाई म त्यस्तो कुराहरू चाहिँ म ट्रेनिङ गरेको भनौँ न त्यहाँ हाम्रो त सिनियर दाइहरूबाटै हो पर्सनल कोच हुँदैन त्यता अब त्यो आफै खेल्दै जाने केही इम्प्रुभ गल्ती भएर त्यस्तै गर्दै जाने भयो हुनाले अब म सिक्न चाहिँ अब चाहिँ म 6 महिना होस् 1 वर्ष होस् कहीँ म रेगुलर क्रिकेटलाई दिन चाहन्छु त्यही भएर इन्डिया होस् ब्याटिङ कुनै इन्डियाको एकाडेमी होस् त्यो अब अफ सिजनमा चाहिँ जाने सोचिरहेको ब्याटिङको तपाईँको म पेस बोलरहरूलाई लास्टतिर फिनिस मेरो मिडल अर्डरमा ब्याटिङ हुन्छ त्यसमा चाहिँ स्पिनरहरू खेलिन्छ मजाले सिङ्गल डबल पेस बोलरले पनि सिङ्गल डबल खेलिन्छ मजाले नै अनि लास्टमा गएर बिग सर्टहरू स्लग ओभरमा बिग सर्टहरू त्यो चाहिँ इम्प्रुभमेन्ट गर्न फिनिस गर्न अथवा लास्टमा जुन पेस पढाउनु हुन्छ नि त्यो जुन कमजोरी देखाएको थियो पिपिएलमा पनि हजुर त्यो चाहिँ कमजोरी हटाउन चाहनुहुन्छ त्यो हटाउन चाहन्छु तर तपाईँ यसो हेर्दाखेरि चाहिँ 2020 फिट गर्छ कि 50 ओभर फिट गर्छ जस्तो लाग्छ तपाईँको स्वभाव अनुसार स्वभाव अनुसार 50 ओभर 50 ओभर फिट गर्छ किनकि तपाईँ सिङ्गल डबल एकदम मजाले खेल्नुहुन्छ जम्न खोज्नुहुन्छ अलिकति रोल अलिकति माथि त्योभन्दा बढी थर्ड नम्बरमा ब्याटिङ गर्नु जस्तो लाग्दैन मलाई ब्याटिङ गर्न चाहिँ 4 नम्बर 5 नम्बर 3-4-5 किनकि तपाईँ सिङ्गल डबल राम्रो रोटेटेड गर्नुहुन्छ एउटा टिमलाई जुन आवश्यकता हुन्छ नि एउटा मिडल अर्डरमा एउटा इनिङ बिल्ड गर्ने एउटा हुन्छ नि त्यो खालको रोल गरौँ जस्तो लाग्दैन किनकि तलै फिनिसै गर्ने सोच गर्न सक्दैन होइन त्यतिखेर यस्तो हुन्छ त्यति 3-4 नम्बर खेल्ने ब्याट्सम्यानले टाइम पाउँदाखेरि धेरै बल खेलिसकेको हुन्छ त्यतिखेर सेट भइसक्छ ब्याट्सम्यान त्यो टाइम चाहिन्छ अलिकति त्यही भएर सुरुमै जाँदा जाँदै कुनै टाइम यस्तो पनि आउँछ कि सुरुमै जाँदा जाँदै हान्नुपर्छ त्यो पनि आउँछ त्यही भएर त्यस्तो सर्टहरू सिक्ने कोसिस तपाईँलाई चाहिँ जस्ट फिनिस गर्न चाहिँ म चाहिँ गेम जिताउँछु भन्ने खालको फिलिङ आउँछ हजुर किनकि नम्बर जुन थर्ड नम्बरको ब्याट्सम्यान हुन्छ जे पनि अझ फोर्थसम्म जाँदा त अझ टाइम आइसकेको हुन्छ किनकि थर्ड नम्बर ब्याट्सम्यान भनेको त टिमलाई अगाडि बढाउने टिक्ने त्यो जिम्मेवारी मेन ब्याट्सम्यान हुन्छ नि त्यो जिम्मेवारी हुन्छ थर्ड नम्बरको थर्ड नम्बर भन्दा पनि तपाईँलाई अलिकति अगाडि जाउँ बिचमा जाउँ जुन त्यो सिचुएसनबाट टिमलाई फिनिसम्म एउटा इनिङ बिल्ड गराएको छ फिनिसिङको रोल चाहिँ खेलौँ जस्तो लाग्छ मलाई हजुर हजुर त्यही बिल्ड गर्न चाहनुहुन्छ हजुर त्यही आफ्नो त्यही हिटिङ एरियाजहरू हिटिङ जोनहरू त्यसको लागि 6 महिना होस् 1 वर्ष होस् त्यो राम्रो कोचिङमा गएर आफूलाई आफ्नो त्यो सर्टहरू इम्प्रुभमेन्ट गर्ने चाहिँ सोचिरहेको छु अब एपिएल पछि चाहिँ नेसनल टिममा अहिले तपाईँ रेगुलर हुनु नहुनु त नेपालमा त जीविका उपार्जन गर्न अहिले त अझ लिग सुरु भयो अलिकति मुस्किल छ के सोच्नु भएको छ भविष्य अब मेरो त क्रिकेट बाहेक अरू केही नै छैन छैन क्रिकेट नै हो अब क्रिकेटमा नै गर्ने हो
फ्यामिलीबाट पहिला चाहिँ थिएन, पहिला चाहिँ हाम्रो पहिला चाहिँ थिएन, अहिले चाहिँ दाई दाई पनि एकदम राम्रो क्रिकेट खेल्नुहुन्थ्यो मेरो, विकेट किपर ब्याट्सम्यान, उहाँले चाहिँ घरको स्थिति त्यस्तै हुँदा उहाँ चाहिँ मलेसिया जानुभयो चार वर्ष अगाडि मलेसिया जानुभयो, अनि त्यसपछि चाहिँ मैले खेल्न मौका पाएँ भनौँ। तपाईँको लागि नै जानुभएको दाई? हजुर, अब दुईजना हामी जेठो दाई उहाँ हुनुहुन्थ्यो, अनि म अनि म भन्दा अरू कान्छो भाइ बहिनीहरू, अनि अब दाईले पनि क्रिकेट खेल्ने मैले पनि खेल्ने, अलि दाई विदेश गएपछि मैले टाइम पाएँ खेल्न, अनि भाइ पनि मेरो इन्डिया काम गर्थ्यो त्यतिखेर, इन्डियामा इन्डिया काम गर्थ्यो, अनि भाइलाई पनि मैले बोलाएँ, अनि भाइले चाहिँ पसल छ हाम्रो, भाइले चाहिँ पसलमा बस्ने, अनि टाइम निकालेर म खेल्न जान्थेँ, भाइले पसल हेर्न थालेपछि दाई विदेश गएपछि मैले टाइम पाउन थालेँ, त्यही भएर टाइम पाउन थालेँ, त्यसपछि चाहिँ क्रिकेटलाई अलिक टाइम दिन सकियो, क्रिकेट खेल्न सकियो, हजुर दाईले गर्नुभयो, अनि भाइ चाहिँ इन्डिया जब गर्थे, भाइ पनि आयो, अनि पसलमा म आफै काम गर्थेँ त्यतिखेर, आफै पनि गर्थेँ, मिस्त्री पनि राखेको थिएँ, त्यतिखेर ग्यारेज थियो सानो हाम्रो, साइकल रिक्साको ग्यारेज थियो, त्यसमा चाहिँ म आफै काम गर्थेँ, साँझतिर दिन बिहान स्कुल जान्थेँ आउँथेँ, अनि पसल हेर्थेँ, टाइम मिलेको दिन खेल्थेँ, न त पसलमा बढी हुन्थेँ, भाइ आएपछि दाई विदेश गएपछि, अनि लोनमा पनि थियौँ हामीहरू, धेरै लोनमा थियौँ, अहिले पनि लोनमा छौँ, लोन तिर्न बाँकी छ अझै पनि, अब त्यो दाई विदेश गएपछि अलिअलि दाईले पनि सपोर्ट गर्नुभयो त्यस्तो, अनि क्रिकेटिङमा चाहिँ जे पनि अब भनौँ न सबै सामानहरू महँगै पाउँछ, फीहरूदेखि लिएर सबै लुगा कपडा जुत्ताहरू सबै महँगै हुन्छ, अनि दाई गएदेखि चाहिँ हाम्रो लोन पनि अलिअलि तिर्दै गयौँ, अझै लोन बाँकी छ तै पनि, अहिले अब भनौँ न क्रिकेटले गर्दा नै अब पाइरहेको छ अलिअलि भनौँ, हाम्रो सहयोग भइरहेको छ, अहिले छ सहयोग भइरहेको छ, अब बुवालाई चाहिँ अब केही नगरे नि बसेर खानुहोस् भन्न चाहिँ मिल्छ भनौँ, अब बिस्तारै बिस्तारै भइरहेको छ, अब क्रिकेटको चाहना तपाईँको के छ? मेरो चाहना छ अब नेपालबाटै क्रिकेट खेल्ने, अब अरू के क्रिकेट खेल्ने, जहिलेसम्म सक्छु क्रिकेट खेल्ने, अनि त्यसपछि चाहिँ क्रिकेटलाई नै सपोर्ट गर्ने। अब म नेसनल टिममा खेल्नको लागि तयार भइसक्यो जस्तो तपाईँलाई लाग्छ लाग्दैन अहिले? मलाई चाहिँ त्यो फिलिङ चाहिँ अब नेसनल लेभलमा रोहित हामीसँगै खेलेको केटा, रोहित सन्दीप दाई अनि दिपेन्द्र एरी, त्यो हामीसँगै खेलेको केटाहरू चाहिँ माथि नेसनल टिममा खेलिसक्यो, राम्रो पर्फर्मेन्स पनि गरे उनीहरूले, अनि त्यस्तो हुँदा चाहिँ आफूलाई पनि लाग्छ, तर त्योभन्दा पनि मैले चाहिँ अहिले आफ्नो चाहिँ मेन चाहिँ आफ्नो रुटिनमा ध्यान दिइरहेको छु। लास्ट टाइम एभरेस्ट प्रिमियर लिगमा राम्रो गर्दाखेरि रोहित अनिल शाह जस्तो प्लेयरहरू पनि नेसनल टिमसँग आएको थियो, अब के छ एभरेस्ट प्रिमियर लिगमा तपाईँ चितवन टाइगर्सबाट खेल्दै हुनुहुन्छ, के छ अपेक्षा? यस्तो टुर्नामेन्टमा पर्फर्मेन्स गऱ्यो भने अवश्य राम्रो हुन्छ आफ्नो करियरको लागि पनि, आफ्नो ब्याकग्राउन्डको लागि पनि, त्यही भएर अब मेहनत गरिरहेको छौँ, क्याम्प चलिरहेको छ, 7-8 दिन बाँकी छ अझै, अनि सबै कोचेसहरूसँग पनि राम्रो कुराहरू भइरहेछ, अनि त्यही भएर यो एभरेस्ट प्रिमियर लिग एकदमै इम्पोर्टेन्ट छ अहिलेको लागि। फ्यानहरू पनि धेरै बटुल्नु भएको छ अहिले भीमले जस पोखरा प्रिमियर लिग प्रधानमन्त्री कप पछि, के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा मलाई सपोर्ट गर्नुहुने धेरै हातहरू छन्, तर सबैलाई अब यसो भुले पनि मलाई एकदमै सपोर्ट गर्नुहुने सर हुनुहुन्छ इन्द्रप्रसाद खरेल, उहाँको उहाँले मलाई यो 8 मैले पढाइ छोडिरहँदै गर्दा उहाँको स्कुलबाट टुर्नामेन्ट खेल्दै गर्दा, अनि उहाँले मैले नेसनल इन्टर स्कुल जिताएँ, र उहाँले मलाई भन्नुभयो कि मेरो स्कुलमा आएछ, तेरो पढाइको जे हुन्छ म भ्याउँछु, फ्री फुल स्कलरसिपमा चाहिँ उहाँले गराइराख्नु भएको छ, अहिले म उहाँकै कलेज भनौँ, म हाम्रो इन्द्रप्रसाद खरेल उहाँको एकाउन्टेन्ट हुनुहुन्छ, र त्यो सनराइज प्लस टू कलेज सनराइज स्कुलले चाहिँ मलाई फुल 100% स्कलरसिपमा पढाइरहेको छ, म जस्तो अरू पनि छन् त्यहाँ, रमेश भट्ट अनाथाले भाइ छ त्यहाँ, त्यस्तो त्यहाँको लोकल क्रिकेटरहरूलाई चाहिँ एकदमै सपोर्ट गरेको छ त्यहाँ त्यो कलेजले, उहाँलाई चाहिँ गङ्गा म्याम प्रिन्सिपल हुनुहुन्छ उहाँको, दिपक प्रसाद खरेल र चालिसे र गङ्गा म्याम, अनि उहाँहरूले एकदमै क्रिकेट रुचाउनुहुन्छ र एकदमै क्रिकेटलाई सपोर्ट गर्नुहुन्छ, त्यहाँको लोकल जति पनि स्पोर्टहरू हुन्छ इन्टरनेसनल प्लेयरहरू झन्डै त्यो कलेजमा 10-12 जनासम्म छ, अरू टिटी हक्की सक्की मिलाएर उहाँले चाहिँ फुल स्कलरसिप दिनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, र उहाँलाई यस्तै अरू जुनियर भाइहरूलाई पनि सपोर्ट गरिदिनु भन्ने अनुरोध गर्छु। त्यो भन्न चाहन्छु र भीम कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, र तपाईँको आगामी करियरको लागि पनि शुभकामना दिन चाहन्छु, नेसनल टिममा जुन जर्सीमा सजिने चाहना छ त्यो तपाईँको कुरा होस्, र आगामी प्रतियोगिता एभरेस्ट प्रिमियर लिगलाई पनि तपाईँको प्रदर्शन राम्रो, शुभकामना। थ्याङ्क यू।